एक्सलरेसन ड्यु टु ग्राभिटी भनेर हामी पढिसक्यौँ होइन, अब चाहिँ हामी भेरिएसन अफ एक्सलरेसन ड्यु टु ग्राभिटी, एक्सलरेसन ड्यु टु ग्राभिटी केमा डिपेन्ड गर्दो रहेछ, मास अफ द प्लानेट है जी इजकल टु जिएम अपन आर स्क्वायर हो है एक्सलरेसन ड्यु टु ग्राभिटी भनेको। अब एउटै एउटै प्लानेटमा छ सपोज है, भनेपछि त्यसको मास त कन्स्टेन्ट भयो है, भनेपछि यो आर स्क्वायर भनेको के हो, डिस्टेन्स बिट्विन द टु बडी है, जस्तै एउटा फलिङ बडी छ, फलिङ बडी नभने पनि सपोज यो एउटा बडी छ है, यो बडी र यो अर्थको चाहिँ हामी डिस्टेन्स बिट्विन द देयर सेन्टर भनेर हामी यो डिस्टेन्स लिएको हो है। आर स्क्वायर भनेको के हो, डिस्टेन्स बिट्विन द टु बडिज, डिस्टेन्स बिट्विन द सेन्टर अफ टु बडी है, टु बडी त्यो खास आर भनेको है, रेडियस अफ अर्थ जहिलेसुकै हुँदैन है। भने पछाडि अब अर्थमा चाहिँ यस्तो खाले चाहिँ अर्थ छ होइन, यसमा चाहिँ यसरी एल्टिट्युड छ है, एल्टिट्युड छ भने त यहाँ यदि बडी भयो है, कुनै पनि बडीको हामी चाहिँ एक्सलरेसन ड्यु टु ग्राभिटी मेजर गर्नु छ भने, अब चाहिँ यहाँ हेर त, यहाँ डिस्टेन्स बिट्विन द टु बडिज, डिस्टेन्स बिट्विन द सेन्टर अफ द टु बडिज भनेको के भयो, यहाँ धेरै भयो नि त, यहाँ आर पनि भयो प्लस यो हाइट अफ द एल्टिट्युड होइन, हाइट अफ द एल्टिट्युड भने पछाडि यो एल्टिट्युड अब के भयो, जी इजकल टु जिएम अपन हाम्रो के भयो, आर प्लस एच, डिस्टेन्स बिट्विन द सेन्टर हो नि त खास होइन, आर प्लस एच होल स्क्वायर, भनेपछि हाम्रो के हुने रहेछ, डिस्टेन्स बिट्विन द सेन्टरसित के हुने रहेछ, इन्भर्सली प्रोपोर्सनल हुने रहेछ है, डिस्टेन्स बिट्विन द सेन्टरसित हाम्रो के हुने रहेछ, इन्भर्सली प्रोपोर्सनल हुने रहेछ। भने पछाडि हाइट इन्क्रिज भयो भने के हुन्छ, एक्सलरेसन ड्यु टु ग्राभिटी घट्छ है, हाइट इन्क्रिज भयो भने, डिस्टेन्स बिट्विन द सेन्टर चाहिँ इन्क्रिज भयो भने एक्सलरेसन ड्यु टु ग्राभिटी घट्छ। भने पछाडि हाम्रो एल्टिट्युडमा के हुन्छ, जीको भ्यालु थोरै हुन्छ, र सी लेभलमा के हुन्छ, हाम्रो जीको भ्यालु धेरै हुन्छ है, सी लेभलमा हाम्रो जीको भ्यालु धेरै हुन्छ। र अब हामी चाहिँ एल्टिट्युड भयो है, अब चाहिँ डेप्थ, सपोज यति डेप्थ छ, अब यो डेप्थमा त झन् रेडियस त कम हुन्छ, डिस्टेन्स बिट्विन द सेन्टर है, कुनै पनि बडी यहाँ छ भने डिस्टेन्स बिट्विन द सेन्टर कम हुन्छ, यहाँ डिस्टेन्स बिट्विन द सेन्टर आर छ भने है, यहाँ त कम भयो नि, भनेपछि यहाँ अझै धेरै हुन्छ त एक्सलरेसन ड्यु टु ग्राभिटी हुन्न है, डिस्टेन्स बिट्विन द सेन्टर घटेर चाहिँ एक्सलरेसन ड्यु टु ग्राभिटी चाहिँ अहिले धेरै हुन्छ भनेर हुन्न, किन हुन्न भन्दाखेरि त्यो चाहिँ हामी अर्को भिडियोमा गर्छौँ, किन हुँदा हुन्न भन्दाखेरि यसको चाहिँ यहाँ चाहिँ हाम्रो इफेक्टिभ मास भनेको यत्तिको मास मात्रै लिने हो है, यहाँ एक्सलरेसन ड्यु टु ग्राभिटी निकाल्दाखेरि हाम्रो मास लिँदाखेरि यत्तिको मात्रै मास लिनुपर्छ, त्यसलाई भन्छ इफेक्टिभ मास है, त्यो कुरा बुझ्नु पऱ्यो। भनेपछि एल्टिट्युडमा हाम्रो के हुन्छ, जीको भ्यालु घट्छ, र डेप्थमा पनि हाम्रो जीको भ्यालु घट्छ, त्यो चाहिँ हामी किन घट्छ भनेर हामी अर्को भिडियोमा गर्छौँ, डेप्थमा के हुन्छ, घट्छ कि बढ्छ त्यो हामी त्यसैमा डिराइभ गरेरै प्रुभ गर्छौँ है। भने पछाडि अब चाहिँ हामी एक्सलरेसन ड्यु टु ग्राभिटी एल्टिट्युडमा के हुन्छ भनेर भेरिएसन हामी यहाँ चाहिँ डिराइभ गर्छौँ, डेरिभेसन गर्छौँ है, डेरिभेसन गर्छौँ, भेरिएसन अफ जी ड्यु टु एल्टिट्युड, भेरिएसन अफ जी ड्यु टु एल्टिट्युड भनेपछि एउटा एल्टिट्युड हामी मान्छौँ यसरी अर्थ मानेर, यसरी एल्टिट्युड है, सपोज दिस इज एल्टिट्युड, एल्टिट्युडको हाइट चाहिँ एच छ है, सपोज एल्टिट्युडको हाइट एच छ, हाम्रो बडी चाहिँ यहाँ छ, भनेपछि अब मैले चाहिँ सर्फेसमा चाहिँ, सपोज इफ द बडी इज इन सर्फेस है, सर्फेसमा बडी हुँदाखेरि त्यसको चाहिँ भ्यालु अफ जी कति छ, जिएम अपन आर स्क्वायर है, दिस इज द रेडियस अफ द, रेडियस अफ द अर्थ है, सर्फेसमा हुँदाखेरि भ्यालु अफ जी भनेको जिएम अपन आर स्क्वायर भयो है, र एल्टिट्युडमा हुँदाखेरि एट एल्टिट्युड, यो चाहिँ एट सर्फेस,
हेड सर्फेस एल्टिट्युडमा हुँदाखेरि हाम्रो जी ड्यास इजकल टु के भयो हाम्रो जिएम अपन डिस्टेन्स बिट्विन द सेन्टर होइन, भनेपछि आर प्लस एच डिस्टेन्स बिट्विन द सेन्टर अफ द टु बडिज, भनेपछि अर्थको सेन्टर यहाँ छ त्यो बडी चाहिँ यहाँ छ, भनेपछि आर प्लस एच भयो है होल स्क्वायर भयो है। अब हामी जी ड्यास र जी हामी डिभाइड गरौँ, जीबाट चाहिँ जी ड्यास हामी डिभाइड गऱ्यौँ, डिभाइड गर्दाखेरि हाम्रो के भयो जिएम अपन आर स्क्वायर इन्टु आर प्लस एचको होल स्क्वायर यहाँ माथि गयो है। डिभाइड गर्दाखेरि यो इक्वेसन वान यो इक्वेसन टू, इक्वेसन वान डिभाइडेड बाई इक्वेसन टू गरेको है, जी बाई जी ड्यास इजकल टु जिएम अपन आर स्क्वायर, अनि यसमा यो चाहिँ माथि न्युमिनेटरतिर यो चाहिँ डिनोमिनेटर है, मल्टी डिभाइड गर्दाखेरि मल्टिप्लाईमा कन्भर्ट गर्नु छ भने जस्ट रेसिप्रोकल हुन्छ जिएम हुन्छ है। भनेपछि यो जिएम र यो जिएम काट्यो हाम्रो के आयो आर प्लस एचको होल स्क्वायर डिभाइड बाई आर स्क्वायर आयो है, जी बाई जी ड्यास भनेको है। अब यसलाई हामी जी बाई जी ड्यास इजकल टु आर स्क्वायर यहाँ कमन लियौँ भने के हुन्छ यहाँ चाहिँ वान बाई एच बाई आरको होल स्क्वायर हुन्छ। यो कसरी थाहा पाउने, यो चाहिँ यसरी है, यहाँबाट चाहिँ मैले चाहिँ यहाँबाट चाहिँ यो आर चाहिँ मैले कमन लिएँ है, भनेपछि यहाँ वान प्लस एच बाई आर भयो कि भएन, स्क्वायर अझै यहाँ माथि छ है स्क्वायर है, भनेपछि आर मैले कमन लिएँ भने वान प्लस एच बाई आर हुन्छ। अब यो स्क्वायर छ भनेपछि आरको पनि स्क्वायर, वान प्लस एच बाई आरको पनि स्क्वायर, यस्तरी भएको है, डिभाइड बाई आर स्क्वायर भयो, आर स्क्वायर आर स्क्वायर के भयो क्यान्सल भयो है, आर स्क्वायर क्यान्सल भयो। अब हामी चाहिँ यसलाई रेसिप्रोकल गर्दाखेरि के हुन्छ जी ड्यास माथि जी तल गऱ्यो भने के हुन्छ, जी ड्यास माथि जी तल गऱ्यो भने हाम्रो के भयो यो जुन स्क्वायर छ त्यो चाहिँ के भयो हाम्रो माइनस टू भयो है, स्क्वायर चाहिँ के हुन्छ माइनस टू हुन्छ। त्यो किन हुन्छ भन्दाखेरि यसलाई चाहिँ यसरी लेखौँ जी ड्यास बाई जी गर्दाखेरि हाम्रो यहाँ तल न्युमिरेटरमा के डिनोमिनेटरमा के छ वान छ, वान माथि गयो डिभाइड बाई के भयो वान प्लस एच बाई आर चाहिँ के भयो हाम्रो स्क्वायर भयो है। र यो तलको चिजलाई डिनोमिनेटरमा भएको चिजलाई माथि लग्दाखेरि के हुन्छ हाम्रो पावर चाहिँ नेगेटिभ हुन्छ है, यो चाहिँ क्लास टेनहरूमा इन्डिसेसहरूमा पढ्यो होला है, पावर चाहिँ के हुन्छ डिनोमिनेटरको पावर चाहिँ न्युमिनेटरमा लाँदाखेरि के हुन्छ माइनस टू हुन्छ नेगेटिभ हुन्छ है। अब यहाँबाट चाहिँ के हुन्छ जी ड्यास बाई जी इजकल टु हाम्रो के भयो जी ड्यास बाई जी इजकल टु वान माइनस टू एच बाई आर प्लस नेग्लेक्टिङ हायर अर्डर अफ टर्म्स। यो चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ यो यसलाई खोलेको जस्तै हामीले ए प्लस बी होल स्क्वायरलाई खोल्छौँ नि, ए प्लस बी होल स्क्वायर इजकल टु ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर भनेर खोल्छौँ नि, हो यो पावर माइनस टू भयो भने चाहिँ यो बाइनोमियल थ्योरमबाट खुल्छ है। यो चाहिँ बाह्र क्लासमा पढ्छौँ बाइनोमियल थ्योरम भनेर, पावर चाहिँ नेगेटिभ छ होइन अनि हायर पावर छ फाइभ सिक्स सेभेन यस्तो छ भने हामी चाहिँ त्यतिखेर चाहिँ बाइनोमियल थ्योरमबाट चाहिँ बाइनोमियल एक्सपान्सनबाट चाहिँ हामी खोल्छौँ त्यो है, त्यसलाई चाहिँ एक्सपान्ड गर्छौँ है। अब यहाँ चाहिँ हाम्रो हायर अर्डर अफ टर्म्स आउँछ त्यसलाई हामी नेग्लेक्ट गर्न मिल्छ, त्यो भनेको कस्तो टर्महरू आउँछ भन्दाखेरि यहाँ यस्तो टर्महरू आउँछ थ्री एच स्क्वायर प्लस आर बाई आर स्क्वायर होइन प्लस थ्री एच स्क्वायर बाई आर स्क्वायर यस्तै माइनस प्लस माइनस प्लस माइनस यस्तै अल्टरनेटिभली जान्छ होइन, हायर अर्डर अफ टर्म्सहरूलाई हामी नेग्लेक्ट गर्न मिल्छ। अब यो एक्ज्याक्टली कसरी हुन्छ भनेर म यहाँ अर्को गरिदिन्छु, यहाँ सपोज यसलाई चाहिँ हामी यसरी नगरेर यो बाइनोमियल थ्योरम चाहिँ कतिले बुझ्यो बुझेन यतिलाई हामी नेग्लेक्ट गर्न मिल्छ है, यो हायर अर्डर अफ टर्म्सहरू आउँछ यसलाई नेग्लेक्ट गरिदिएको
किन भन्दाखेरि हाम्रो एच बाई आर सानो हुन्छ, आर ठुलो हुन्छ रेडियस अफ द अर्थ है, एच भनेको हाइट हो, हाइट के हुन्छ रेडियस अफ द अर्थ भन्दा सानो हुन्छ। न्युमेरेटरमा सानो छ डिनोमिनेटरमा ठुलो हो भने त्यो चाहिँ के हुन्छ जिरो पोइन्ट जिरो पोइन्टको उसमा आउँछ है, न्युमेरेटर सानो डिनोमिनेटर ठुलो भयो भने जिरो पोइन्टको उसमा आउँछ, र त्यसको स्क्वायर गर्दाखेरि अझै सानो हुन्छ त्यो है, स्क्वायर गर्दा अझै पावर क्युब गर्दाखेरि अझै झन् सानो हुन्छ, सानो सानो हुँदै जान्छ, जति बढी पावर भयो त्यति सानो सानो हुँदै जान्छ, त्यही भएर हामी स्क्वायर भन्दा उताको टर्महरूलाई नेग्लेक्ट गर्न मिल्छ है। यो चाहिँ हाम्रो बाइनोमियल एक्सपान्सन हो, बाइनोमियल एक्सपान्सन बुझ्न गाह्रो भयो भने हामी अर्को मेथडबाट गर्छौँ। अब जी बाई जी ड्यास नै जी ड्यास तलै राखौँ र हामी यहाँ चाहिँ वान प्लस एच बाई आर होल स्क्वायरलाई खोलौँ है, भनेको जी बाई जी ड्यास इजकल टु हाम्रो के भयो वान प्लस टु एच बाई आर प्लस आर स्क्वायर भयो है। अब जी ड्यास उता लाग्दाखेरि के हुन्छ जी डिभाइड बाई वान प्लस टु एच बाई आर प्लस आर स्क्वायर भयो कि भएन, जी ड्यास भयो है। भने पछाडि अब हाम्रो के भयो यहाँ माथि के छ वान छ है, वानलाई यसले डिभाइड गर्नु पर्यो वान प्लस टु एच बाई आर प्लस आर स्क्वायर होइन यहाँ एच स्क्वायर बाई आर स्क्वायर, सरी एच स्क्वायर बाई आर स्क्वायर, यहाँ पनि हाम्रो एच स्क्वायर बाई आर स्क्वायर, एच स्क्वायर बाई आर स्क्वायर, एच स्क्वायर बाई आर स्क्वायर, यसले के गर्नु पर्यो डिभाइड गर्नु पर्यो वानलाई है, यसरी डिभाइड गर्नु पर्यो। भनेपछि पहिला सुरुमा वान वान जा वान है, वान भयो यहाँ है, अनि यसले पनि मल्टिप्लाई गर्नु पर्यो हो, यो क्वान्टिटीले के गर्नु पर्यो यहाँ वानसित मल्टिप्लाई गर्नु पर्यो सबैलाई, टु एच बाई आर भयो प्लस एच स्क्वायर बाई आर स्क्वायर भयो है। अब के हुन्छ यहाँ सब्ट्र्याक्ट हुन्छ यसरी, र वान यो क्यान्सल हुन्छ, डिभाइड गर्न आउँछ होला सायद पोलिनोमियल, पोलिनोमियल डिभाइड गर्न अल्जेब्रामा यो सिकेको हुनुपर्छ फाइभ सिक्स क्लासमा, वान वान काट्यो है, भनेपछि के आयो यहाँ माइनस टु एच बाई आर आयो अनि माइनस एच स्क्वायर बाई आर स्क्वायर आयो है। अब फेरि मैले यहाँ वानदेखि यहाँ कतिले मल्टिप्लाई गर्नुपर्छ माइनस टु एच बाई आरले मल्टिप्लाई गर्नुपर्छ, सच द्याट वानले टु एच बाई आरसित मल्टिप्लाई गर्दाखेरि के भयो हाम्रो यहाँ चाहिँ माइनस टु एच बाई आर भयो है, वानले मल्टिप्लाई गर्दाखेरि। अब फेरि यो टु एच बाई आरले फेरि यसलाई मल्टिप्लाई गर्नु पऱ्यो यसरी, पहिला सुरुमा वानले मल्टिप्लाई गरेँ अब टु एच बाई आरले मल्टिप्लाई गर्नु पऱ्यो, के भयो हाम्रो माइनस टु टु जा फोर एच स्क्वायर बाई आर स्क्वायर भयो है। त्यसपछि एच स्क्वायर बाई आर स्क्वायरले पनि मल्टिप्लाई गर्नु पऱ्यो, गर्दाखेरि हाम्रो के भयो माइनस टु एच क्युब बाई आर क्युब भयो है। अब के गर्नु पऱ्यो फेरि सपरेट गर्नु पऱ्यो, साइन चेन्ज हुन्छ यसरी, साइन चेन्ज भयो सपरेट गर्दाखेरि टु एच बाई आर, टु एच बाई आर क्यान्सल भयो है, यसरी क्यान्सल आउट गर्दै जाने हो। भनेपछि फोर एच स्क्वायर बाई आर स्क्वायर माइनस एच स्क्वायर बाई आर स्क्वायर कति भयो थ्री एच स्क्वायर बाई आर स्क्वायर भयो है। अनि यहाँ के भयो प्लस साइन चेन्ज भएको छ, प्लस टु एच क्युब बाई आर क्युब भयो हाम्रो है। त्यसपछि अब के गर्नु पऱ्यो फेरि यहाँ केले मल्टिप्लाई गर्नु पऱ्यो, यहाँ अगाडि वान छ त्यही भएर फेरि केले मल्टिप्लाई गर्नु पऱ्यो, यो टर्म क्यान्सल आउट गर्नु छ त्यही भएर सिधै यसरी थ्री एच स्क्वायर बाई आर स्क्वायरले जो मल्टिप्लाई गर्नु पऱ्यो, यहाँ टर्म जे हुन्छ अगाडि अघिल्लो टर्म त्यही टर्म चाहिँ यहाँ राख्ने हो है, ताकि यो वानले मल्टिप्लाई गर्दाखेरि ठ्याक्क त्यही आओस्। अब यहाँ के आउँछ वानले मल्टिप्लाई गर्दाखेरि थ्री एच स्क्वायर बाई आर स्क्वायर नै आउँछ होइन, थ्री एच स्क्वायर बाई आर स्क्वायर नै आउँछ। अनि अब फेरि केले मल्टिप्लाई गर्नु पऱ्यो टु एच बाई आरले मल्टिप्लाई गर्नु पऱ्यो, थ्री टू जा सिक्स भयो, थ्री टू जा सिक्स होइन, त्यसपछि के भयो एच स्क्वायर र एच छ एच क्युब भयो, आर स्क्वायर र आर छ आर क्युब भयो है। त्यस्तै एच स्क्वायर बाई आर स्क्वायरले नि मल्टिप्लाई गर्नु पऱ्यो, प्लस एचको पावर कति भयो फोर, थ्री भयो एचको पावर फोर बाई आरको पावर फोर भयो है। यहाँ अब फेरि के गर्नु पऱ्यो सपरेट गर्नु पऱ्यो, फेरि यहाँ के गर्नु पऱ्यो सपरेट गर्नु पऱ्यो, साइन चेन्ज हुन्छ, साइन चेन्ज भएपछि यो फेरि यो क्यान्सल आउट भयो हाम्रो, के भयो यहाँ एच क्युब बाई आर क्युब यहाँ के भयो काट्यो, सिक्स माइनस टू कति भयो फोर भयो, फोर एच क्युब बाई
माइनस भयो माइनस फोर एच क्यूब बाई आर क्यूब अनि त्यस्तै यहाँ माइनस थ्री एच पावर फोर बाई आरको पावर फोर भनेपछि हाम्रो अब फेरि यहाँ हाम्रो के आउँछ टर्म अर्को टर्म हो यो टर्म आउँछ यहाँ फेरि यहाँ गरेर सिधै के लेखिदिने यहाँ अर्को टर्म लेखिदिने थ्री कति छ यहाँ फोर एच क्युब बाई आर क्युब माइनस फोर एच क्युब बाई आर क्युब फोर एच क्युब बाई आर क्युब है भनेपछि यो कस्तो प्याटर्नमा गइरहेछ एच बाई आर एच स्क्वायर बाई आर स्क्वायर एच क्युब बाई आर क्युब है त्यस्तो प्याटर्नमा गइरहेछ होइन अनि यहाँ कोफिसियन्ट के छ वान टू थ्री फोर अनि प्लस माइनस पनि अल्टरनेटिभ छ प्लस माइनस अब हामी के भयो त यो डिभाइड गर्दाखेरि हाम्रो डिभाइड गर्दाखेरि यस्तो टर्म आयो है वान डिभाइडेड बाई अब यहाँ हामी यसलाई सानो बनाऊ हामीलाई यसलाई चाहिँ यहाँ अब लेखौँ है वान डिभाइडेड बाई यो क्वान्टिटी गर्दाखेरि के भयो हाम्रो के आयो वान माइनस टू एच बाई आर प्लस थ्री एच स्क्वायर बाई आर स्क्वायर माइनस फोर एचको पावर क्युब बाई आर क्युब हो यसरी टन्नै टर्महरू हुन्छ अरू है यसरी जान्छ यसलाई भन्छ बाइनोमियल एक्सपान्सन है यसरी एक्सपान्ड भयो इन्टु जी इजकल टु जी ड्यास भयो कि भएन यहाँ इन्टु जी इजकल टु जी ड्यास भयो कि भएन अब यो हायर अर्डर पावरलाई हामी नेग्लेक्ट गर्न सकिन्छ यताको सबै टर्मलाई के गर्न सकिन्छ त नेग्लेक्ट गर्न सकिन्छ किन एच बाई आर के हो आफैमा के हो जिरो पोइन्टको भ्यालु हो है जिरो पोइन्ट समथिङ समथिङ हो है किन न्युमिरेटर सानो छ डिनोमिनेटरभन्दा न्युमिरेटर सानो भयो भने जिरो पोइन्टमा आउँछ र त्यसको स्क्वायर गर्दाखेरि झन् सानो हुन्छ है जिरोको नजिक नजिक हुन्छ जिरोको नजिक नजिक भएर हामी प्लस माइनसमा हामी नेग्लेक्ट गर्न सकिन्छ मल्टिप्लाईमा नेग्लेक्ट गर्न सकिन्न है जिरोको नजिक नजिक भ्यालु छ भने त्यसलाई ए यो त जिरोको नजिक छ यसलाई नेग्लेक्ट गर्न सकिन्छ भनेर मल्टिप्लिकेसनमा सकिन्न तर एडिसन सब्ट्र्याक्सनमा सकिन्छ एडिसनमा जिरो पोइन्ट समथिङ भ्यालु एड गर्दाखेरि त्यति फरक पर्दैन तर मल्टिप्लिकेसनमा चाहिँ फरक पर्छ है जिरो इन्टु समथिङ जिरो पोइन्ट वान इन्टु समथिङ अब हन्ड्रेड गरिदियो भने त्यसलाई के गराइदिन्छ टेन गराइदिन्छ है भनेपछि यो सानो भ्यालुले के गरिदिन्छ मल्टिप्लिकेसनमा ठुलो रोल प्ले गर्छ नेग्लिजिबल हुन्न तर एडिसन सब्ट्र्याक्सनमा चाहिँ हामी नेग्लेक्ट गर्न सक्छौँ यो के छ एडिसन र सब्ट्र्याक्सनको टर्ममा छन् होइन त्यसपछि हामी यिनीहरू टर्महरूलाई नेग्लेक्ट गर्न सकियो के भयो हाम्रो वान माइनस टु एच बाई आर इन्टु जी इजकल टु जी ड्यास भयो कि भएन भयो नि भनेपछि जी ड्यास के हुने रहेछ वान माइनस टु एच बाई आर इन्टु जी जी भनेको के हो सर्फेसमा भएको के हो हाम्रो एक्सिलरेसन ड्यु टु ग्राभिटी र जी ड्यास भनेको के हो हाइट एचमा भएको एक्सिलरेसन ड्यु टु ग्राभिटी हो र त्यो रिलेसन चाहिँ यसरी रिलेसन भयो है भनेपछि अब जी ड्यास ठुलो कि जी ठुलो भनेर कसरी थाहा हुन्छ यहाँ जी ठुलो कि जी ड्यास ठुलो हाम्रो यो एच बाई आर जुन छ यहाँ वान माइनस टु एच बाई आरको जुन एच बाई आर छ यो एच बाई आर के हुन्छ एच सानो आर ठुलो हुन्छ त्यही भएर यो जिरो पोइन्ट समथिङ समथिङ हुन्छ भनेपछि टूले मल्टिप्लाई गर्दा के हुन्छ त्यही पनि जिरो पोइन्ट समथिङ समथिङ हुन्छ है भनेपछि वान माइनस टु एच बाई आर के हुन्छ लेस देन इक्वल टु वान हुन्छ है जहिलेसुकै लेस देन वानै हुन्छ है जहिलेसुकै लेस देन वानै हुन्छ यदि एच इजकल टु आर बाई टू छ भने बल्ल के हुन्छ हाम्रो वान माइनस टु एच बाई आर के हुन्छ यदि एच इजकल टु आर बाई टू छ भने त्यतिखेर चाहिँ हाम्रो के भयो यहाँ चाहिँ वान माइनस टू एचको ठाउँमा आर बाई टू आर राख्दाखेरि के भयो आर पनि काट्यो वान माइनस वान जिरो भयो है भनेपछि हाम्रो के हुन्छ जी ड्यास इजकल टु त जिरो भइहाल्छ होइन एच इजकल टु आर बाई टू भयो भने त जी ड्यास इजकल टु जिरो एक्सिलरेसन नै हुन्न यो अहिले छोडौँ है हामीले चाहिँ यहाँ जी ठुलो कि जी ड्यास ठुलो भनेर हामी
यति मात्रै गरौँ, त्यसपछि हाम्रो यो सकियो है। सिन्स वान माइनस टु एच बाई आर इज लेस देन वान, लेस देन इक्वल टु वान है, त्योभन्दा वानभन्दा ठुलो हुनसक्छ त्यो? सक्दैन। किन? किन भन्दाखेरि यो हाम्रो यो जुन क्वान्टिटी छ टु एच बाई आर, टु एच बाई आर कहिले पनि के हुन सक्दिन, जहिलेसुकै सानो छ, केभन्दा सानो छ, वानभन्दा सानो छ, लेस देन वान छ के, त्यही भएर हाम्रो चाहिँ यो वान माइनस टु एच बाई आर चाहिँ लेस देन इक्वल टु वानै हुन्छ है। वानबाट समथिङ घटाएको हो, त्यो कुरा नि बुझ्दा हुन्छ। वानबाट हामीले सम क्वान्टिटी घटाउँदाखेरि के भयो, त्यो त लेस देन इक्वल टु वानै वान भयो, भनेपछि हाम्रो जी ड्यास इज लेस देन जी भयो के है, जी ड्यास इज लेस देन जी भयो। वानबाट सम क्वान्टिटी घटाएँ नि त मैले, वान माइनस टु एच बाई आर भनेको के हो, वानबाट मैले समथिङ घटाएँ, वानबाट केही कुरा घटाइदिएपछि त्यो वानसित वान वानभन्दा सानो हुन्छ, वानबाट समथिङ घटाइदिएपछि त वानभन्दा त्यो सानो हुन्छ, त्यो सानो भइसके पछाडि त हाम्रो के भयो, यो सानो भएपछि हाम्रो के भयो, जी ड्यास इजकल टु के छ, जी वान माइनस टु एच बाई आर छ है। यदि यो वानभन्दा सानो छ भने यसको ठाउँमा मैले वान लेखेँ भने के लेख्नुपर्छ, यसको ठाउँमा वान लेखेँ भने है, यो माथिको जुन चिज छ, यो माथिको यो के छ, वानभन्दा सानो छ, भनेपछि मैले यसलाई चाहिँ यसरी लेस देन इक्वल टु जी वान यसरी लेख्न पाएँ कि पाएन, पाएँ नि होइन, जी जस्ताको त्यस्तै यो पछाडिको वान माइनस टु एच बाई आर जुन छ त्यसको ठाउँमा मैले लेस देन इक्वल टु वान लेखिदिएँ है। दिस क्वान्टिटी इज लेस देन इक्वल टु जी इन्टु वान है, दिस क्वान्टिटी, यो क्वान्टिटी चाहिँ के छ, लेस देन इक्वल टु जी इन्टु वान, वानभन्दा सानो छ है, भनेपछि जी ड्यास इज इक्वल टु, अब जी ड्यास र यसको लेख्नु पर्यो भने के भयो, हाम्रो यसको ठाउँमा अथवा यसको ठाउँमा हामी के लेखिदिनु पर्यो, यसको ठाउँमा जी ड्यास लेख्न पाइयो कि पाएन, जी ड्यास इज लेस देन इक्वल टु जी इन्टु वान, भनेपछि जी ड्यास इज लेस देन इक्वल टु जी है। यसरी म्याथमेटिकल्ली देखाए पनि भयो अथवा एनालाइटिकल्ली आफै आफै एनालाइसिस गरेर त्यो हाइटमा चाहिँ जी ड्यास चाहिँ सानो हुन्छ है, सर्फेसको भन्दा हाइटको एक्सिलरेसन ड्यु टु ग्राभिटी चाहिँ सानो हुन्छ भनेर त्यो त आफै पनि एनालाइसिस गरेर बुझ्न सकिन्छ।